हेलो गाइज व्हाट्सअप एन्ड वेलकम ब्याक टु माई च्यानल। सो साथीहरू, आज चाहिँ यहाँ रामबाम हस्पिटलको सानो सानो स्याम्पल पिस हेर्न सक्नुहुन्छ। हस्पिटलको बााउन्ड्री हेर्नुहोस्, कति ठुलो छ हस्पिटल, अनि यसको एरिया, अनि यो चाहिँ हो हामी बसेको हस्पिटल। र बाहिरबाट हेर्दा चाहिँ हस्पिटल यस्तो देखिन्छ। अनि यो बिल्डिङमा चाहिँ हामी लास्ट भन्दा पनि अन्डरग्राउन्ड -1 फ्लोरमा छौँ। सो यो चाहिँ हो नानीहरूको बर्थ प्लेस हुने ठाउँ, डेलिभरी अनि अरू पनि धेरै धेरै डिपार्टमेन्टहरू छ यहाँनिर। हेर्न सक्नुहुन्छ के लेखिएको छ है। सो फ्रन्ट फेसमा चाहिँ अलिअलि यसरी एक दुईवटा फुलहरू पनि हालेको छ। र म चाहिँ अब गएर बोजूलाई दबाई दिँदैछु, किनभने बोजू सुतिरहनु भएको छ र म बोजूलाई चाहिँ सिउँबाट दबाई दिँदैछु। अनि त्यसको लागि चाहिँ बोजूलाई अलिक माथि उठाउँदैछु, किनभने हेड अलिक स्ट्रेट भयो भने चाहिँ पिउनु सजिलो हुन्छ है, नभए चाहिँ सर्किने डर हुन्छ। सो बोजूलाई अलिक माथि लिफ्ट गरेर बोजूलाई अब म दबाई दिँदैछु। अनि सबै दबाईहरू पाउडर बनाएर चाहिँ लिक्विड फर्ममा बोजूलाई यसरी दिँदैछु मैले ट्याब्लेटहरू, किनभने बोजू चाहिँ निदाउनु भएको छ। सो बिस्तारै दिँदैछु उठाएर। अनि अब भइसक्यो बोजूको मेडिसिन, ब्रेकफास्ट मेडिसिन सबै भइसक्यो। अब फेरि ब्याक टु नर्मलमा हाल्दैछु मैले बेडको पोजिसन। हेलो गाइज, आज चाहिँ मैले ज्यादा भिडियो सुट गरिरहनु पाइनँ हस्पिटलमा, किनभने सेम कुरा किन एकरो देखाउनु भनेर। सो आज चाहिँ फ्राइडे अनि म चाहिँ घर जाँदैछु, किनभने आज चाहिँ एकजना मेरो साथी रिलिभर आएर उहाँ बसिदिनु भयो हस्पिटलमा 24 आवर्सको लागि, जस्तो मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको छु रिलिभर कसरी लिनु भनेर। अनि म चाहिँ अब घर जाँदैछु फ्राइडे इभिनिङ, नो बस है। अब म चाहिँ हिँडेर नै जानु पऱ्यो कि त ट्याक्सी लानु पऱ्यो, तर म हिँडेरै जानु प्रिफर गर्छु, किनभने दिनभरि म चाहिँ हस्पिटलमा बस्दा बस्दा चेयरमा बस्दा बस्दा घुँडा दुखिसकेको हुन्छ। सो अलिकति एक्सर्साइज पनि हुने भनेर अब चाहिँ म जान्छु वक गर्दै मेरो अपार्टमेन्ट, किनभने आज चाहिँ साथीहरू छुट्टीमा आएको छ। अनि कति महिना बाद चाहिँ मेरो बेस्टीहरूलाई भेट्नेछु आज अपार्टमेन्टमा गएर। सो तपाईँहरूलाई चाहिँ म भोलितिर हालिदिन्छु होला त्यो भिडियो, किनभने आज चाहिँ इभिनिङ सुट अनि यसको बादमा चाहिँ अब म गएर रेस्ट गर्छु साथीहरूसँग, अनि भोलि चाहिँ हुन्छ होला हाम्रो सायद घुमघाम। अब बिस्तारै हिँडेर जाँदैछु म घर। अनि यो चाहिँ हो जर्मन कोलोनी, जहाँ चाहिँ क्रिसमस इभ मजाले मनाइन्छ है। अनि त्यसको टुप्पोमा के छ हजुरहरूलाई भन्नै पर्दैन, किनभने मेरो हरेक भिडियोमा चाहिँ त्यो सिन हुन्छै हुन्छ। गेस वाट, यप्पी, बाहाई गार्डन चाहिँ जहिले पनि म अर्डर गरिरहनु पर्छ है, किनभने तिनवटा पार्ट भएकोले यता गयौँ उता गयौँ यो बाहाई गार्डन चाहिँ भेटिरहेको हुन्छु। अनि जर्मन कोलोनीको इभिनिङ सिन चाहिँ यस्तो छ, तर पानी पर्ला जस्तो भयो, अब म छिटो जान्छु होला सायद। सो गाइज, फेरि पनि हेर्नुहोस् बाहाई गार्डन, तपाईँहरूले बाहाई गार्डन टेम्पलको चाहिँ एकदमै दर्शन पाउनु भएको छ है मेरो हातबाट। अनि त्यस्तै भन्नु पऱ्यो, किनभने कतिपल्ट म यही गार्डनसँग जुझेको हुनुपर्छ अनि कहिले पनि थाक्दैन है यसको तारिफ गर्नुदेखि चाहिँ। सो यस्तो छ यहाँको भ्यूहरू, के गर्नु अब नदेखौँ यो गार्डन भने आदत चाहिँ मजबुर, देखाउनै मनपर्छ, देख्ने हेर्ने खालको चिज छ। यस्तो राम्रो चिज भएपछि किन नतारिफ गर्नु है, किन नहेर्नु बाहाई गार्डन, एउटा टेम्पल गार्डन, वाट एभर, ह्याङ्गिङ गार्डन है। अनि अब चाहिँ म बाहाई गार्डनबाट पनि उकालो हिँडेर जाँदैछु। बस छैन यो बाहाई गार्डनको अगाडि चाहिँ जतिवटा पनि रेस्टुरेन्ट थियो, लाइटहरू देख्नुभयो, त्यो चाहिँ सब अरबिक दोकानहरू हो अनि अरबिकहरूले चाहिँ केयर गर्दैन है सब्बातको। सो उहाँहरूले चाहिँ इन्जोय गर्छ हो सब्बात होस् कि स्याटरडे होस् कि फ्राइडे होस् कि, उहाँहरूलाई फरक पर्दैन। अनि जुइस पिपललाई चाहिँ सब बातमा उहाँहरूले चाहिँ गर्नुहुँदैन, बाहिर हिन्डुल गर्नुहुँदैन जुइस भन्दा पनि जो चाहिँ रिलिजियन हुन्छ। अनि नर्मल जुइस रिलिजियन तर अर्थोडक्स छैन भने चाहिँ उनीहरूले मान्नुहुँदैन। अर्थोडक्सहरू चाहिँ एकदमै हुन्छ अब कडा स्ट्रिक्ट होइन। सो गाइस, जान्दैछु अब म